आदरणीय श्रोतावृन्द, आज लामो समयको अन्तरालपछि फेरि केही सामग्री लिएर आएको छु र यसपालिको वाचन चाहिँ मेरो अलि पृथक हुनेछ। मेरो पहिलाको सबै कुराहरू चाहिँ लगभग मेरो जीवनमा घटेका घटनाहरू थिए, जो चाहिँ विशेष गरी मसँग नै सम्बन्धित थिए। अब यो आजको विषय चाहिँ इम्बोस नम्बर प्लेटको बारेमा धेरैजना चाहिँ अहिले अलमलमा परिराख्नु भएको छ कि यो के हो, कहिलेदेखि लगाउनु पर्ने, यसको लगाएन भने के हुन्छ भन्ने खालको दुविधामा सबैजना देखिनु भएको छ र यसको विषयमा चौतर्फी विरोध पनि भइरहेको छ, संसदमै पनि विरोध भएको छ। र यसको बारेमा आज 2079 साल ज्येष्ठ महिनाको 24 गते मङ्गलबार एउटा प्रेस विज्ञप्ति निकालेको रहेछ हाम्रो यातायात व्यवस्था विभागले, र त्यो प्रेस विज्ञप्ति चाहिँ लगभग 4 पाना लामो छ। र मैले सुरुमा मेरो यो अडियो रेकर्ड राख्ने बेलामा पनि लकडाउनको बेलामा मैले के विचार गरेको थिएँ भने अहिले चाहिँ समय मान्छेलाई एकदमै त्यो चाँडै जे कुरा पनि चाँडै थाहा पाउनु पाए हुन्थ्यो भन्ने खालको चाहिँ धैर्यताको कमी देखिएको छ मानिसहरूमा। र यो 4 पेज लामो चाहिँ कसैले पनि त्यति इन्ट्रेस्टेड छैन भने चाहिँ उसले पढेर बस्छ जस्तो चाहिँ मलाई लागेन। र त्यसै कारणले गर्दाखेरि चाहिँ म आफैले नै यो चाहिँ म चाहिँ अलिकति यो इमोसनल प्लेटको बारेमा सुरुदेखि नै अलिकति इन्ट्रेस्टेड भएको भएर चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लागेको भएर मैले यो सबै पढेँ र हजुरहरूलाई पनि काम लाग्छ कि भनेर पढेर सुनाउन गइरहेको छु। र यस विज्ञप्तिको अन्त्यपछि चाहिँ मेरो पनि केही भनाइहरू यसमा राख्ने छु, हजुरहरूलाई के लाग्छ भनिदिनु होला। र यो सूचना चाहिँ कस्तो निस्केको छ भने नेपाल सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, मिन भवन काठमाडौँ। विज्ञप्ति: सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने सम्बन्धमा यस विभागको मिति 2079 ज्येष्ठ 20 गते प्रकाशित सूचनाबाट आम सेवाग्राहीमा पर्न गएको दुविधा र त्यसबाट उत्पन्न भएको असुविधाप्रति यातायात व्यवस्था विभाग क्षमा याचना गर्दछ। सर्वप्रथम उक्त सूचना नेपाल सरकारबाट मिति 2078 कार्तिक 22 गते नेपाल राजपत्रमा प्रकाशित सूचनाको परिपूरक सूचना भएको बेहोरा स्पष्ट गरिएको छ। 2079 ज्येष्ठ 20 गतेको विभागको सूचना मिति 2078 कार्तिक 22 गतेको राजपत्रको सूचनाको निरन्तरता मात्र हो। यस सूचना मार्फत 2079 श्रावण 1 गतेका दिन बिहान देशका सडकमा घुर्ने सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान हुनुपर्छ भन्ने आशय विभागको अलिकति पनि होइन। विभाग यस विषयमा प्रष्ट छ कि दिएको 40 दिनमा नेपालमा हाल दर्ता कायम रहेका सबै साधनमा त परै जाओस्, अहिलेकै गतिमा नम्बर प्लेट जडान हुने हो भने सम्झौता बमोजिम परियोजनाले जडान गर्नुपर्ने 25 लाख सवारी साधनको केही प्रतिशत सवारी साधनमा मात्र इम्बोस नम्बर प्लेट जडान हुन सक्ने देखिन्छ। तर 2078 कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम यो जसले इम्बोस नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने थियो ती सवारीमा यस्ता प्लेट जडान भएका छन् वा छैनन् भन्ने अनुगमन भन्ने गर्नुपर्ने देखियो। किनकि इम्बोस नम्बर प्लेट जडान ऐच्छिक विषय होइन र सीमित समयमा यो कार्य पुरा गर्नको लागि आगामी दिनमा यो कार्यको गति तीव्र हुन जरुरी भइसकेको छ। इम्बोस नम्बर प्लेट परियोजनाका कारण राज्यको दायित्व थपिँदै जाने र त्यसले लक्षित उद्देश्य प्राप्त नहुने अवस्थामा जिम्मेवार निकाय र पदाधिकारीहरू गम्भीर हुनुपर्दछ भन्नेमा विभाग सचेत रहेको छ। 2079 ज्येष्ठ 20 गतेको सूचनाबाट इम्बोस नम्बर प्लेटका सम्बन्धमा केही अस्पष्टता सृजना भएको र सार्वभौम संसद, सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा समेत यस विषयमा बहस भएकोले यस सम्बन्धमा थप स्पष्टता गरिएको छ। इम्बोस नम्बर प्लेट सवारी साधनमा जडान हुने प्राविधिकयुक्त नम्बर प्लेट हो। अधिकांश विकसित देश तथा धेरै विकासोन्मुख देशहरूमा यो प्रविधियुक्त सवारी नम्बर प्लेट प्रयोगमा आएको छ। नेपालमा पनि मिति 2072 सालको बजेटमा पहिलो पटक यो विषयले प्रवेश पाएको हो। त्यसपछि यसका लागि आवश्यक प्रक्रिया पूरा गरी मिति 2073 ज्येष्ठ 19 गते विभाग र डेकाटुर टाइगर आइटी बङ्गलादेश संयुक्त राज्य अमेरिका जेबी बीच इम्बोस नम्बर प्लेट उत्पादन तथा जडान सम्बन्धी परियोजनाको सम्झौता भएको थियो। उक्त परियोजनामा
इम्पोस्ट नम्बर प्लेट उत्पादन तथा शहरी साधनमा जडानसम्मका सबै कार्य डेकाटुर टाइगर आइटीले गर्ने र 5 वर्षभित्रमा 25 लाख शहरी साधनमा यस्ता प्लेट जडान गरी यससँग सम्बन्धित सबै संरचना हार्डवेयर एन्ड सफ्टवेयर नेपाल सरकारलाई हस्तान्तरण गर्ने र नेपाल सरकारले सम्झौतामा उल्लेख भए बमोजिमको प्रति सेट प्लेटको मूल्य डेकाटुर टाइगर आइटीलाई भुक्तानी गर्ने भन्ने रहेको छ। यसमा डेकाटुर टाइगर आइटीले विभागले निर्धारण गरिदिएका काठमाडौँ उपत्यकाका प्रवेश गर्ने विभिन्न 5 स्थानमा र काठमाडौँ बाहिर 5 स्थानमा आरएफआइडी गेट स्थापना गर्नुपर्ने थप जिम्मेवारी समेत रहेको छ। यो परियोजनामा नम्बर प्लेट उत्पादनका लागि आवश्यक सबै संरचना हार्डवेयर एन्ड सफ्टवेयर निर्माणमा नेपाल सरकारको लगानी नहुने तर सेवा प्रदायकले आपूर्ति गरेको प्लेटको सम्झौता बमोजिमको रकम भुक्तानी गर्ने व्यवस्था रहेको छ। सम्झौतामा विभिन्न प्रकारका शहरी साधनमा जडान गरिने नम्बर प्लेट जडान गरे बापत सेवाग्राही शहरी धनीले बुझाउनुपर्ने शुल्क र सेवा प्रदायक डेकाटुर टाइगर आइटीले प्राप्त गर्ने भुक्तानी स्पष्ट व्यवस्था गरिएको छ। नेपाल सरकारबाट मिति 2074 साउन 25 गते प्रकाशित राजपत्रको सूचना बमोजिम शहरी तथा यातायात व्यवस्था ऐन 2039 को अनुसूची 2 भाग 2 तथा शहरी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 4 को उपनियम 4 मा इम्पोस्ट नम्बर प्लेटको डिजाइन भाषा तथा स्वरूपबारे व्यवस्था गरिएको छ। इम्पोस्ट नम्बर प्लेटको परियोजना तयारी तथा लागू हुने निर्णयको क्रममा यस सम्बन्धमा विभिन्न सवाल उत्पन्न भई सम्मानित अदालतमा यसका विरुद्धमा रिट पर्ने गरी र सम्मानित अदालतबाट न्यायिक निरूपणका कार्यहरू हुँदै मिति 2076 8/27 मा यससँग सम्बन्धित रिटहरू सर्वोच्च अदालतको संवैधानिक इजलासबाट खारेज गरी सम्झौता बमोजिम इम्पोस्ट नम्बर प्लेट जडानको कार्य अगाडि बढाउन मार्ग प्रशस्त भएको थियो। यससँगै शहरी साधनमा इम्पोस्ट नम्बर प्लेट जडानको कार्य सुरु भएको थियो। सुरुवाती चरणमा प्रदेशहरूको नाम टुङ्गो नलागिसकेको अवस्थामा प्रदेशको संख्यागत आधारका नम्बर प्लेट जडान गर्ने गरिएको र यस बीचमा कोभिड-19 को महामारीका कारण इम्पोस्ट नम्बर प्लेटले जडानको कार्य अत्यन्त सुस्त गतिमा अगाडि बढेको थियो। मिति 2078 7/22 मा नेपाल सरकारबाट प्रकाशित राजपत्रको सूचना अनुसार तत्कालीन अवस्थामा नाम टुङ्गो लागिसकेका बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरी 5 वटा प्रदेशमा 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने शहरीमा 2078 फागुन 1 गतेबाट नामसारी गरिएका शहरी साधनमा र 2079 ज्येष्ठ 1 गतेबाट नवीकरण गरिने सवारी साधनमा अनिवार्य रूपमा इम्पोस्ट नम्बर प्लेट जडान गर्न सूचना गरिएको थियो। राजपत्रको उक्त सूचनापछि इम्पोस्ट नम्बर प्लेट जडान गर्न आउन सक्ने निवेदनलाई आकलन गरी विभागले सेवा प्रदायकलाई समयमै पर्याप्त नम्बर प्लेट उत्पादन गर्न निर्देशन दिएको थियो र सेवा प्रदायकले नियमित नम्बर प्लेट उत्पादन गरिरहेको जानकारी गराइरहेको छ। यस बीचमा मिति 2078 7/22 को राजपत्रको सूचनापछि जुन गतिमा इम्पोस्ट नम्बर प्लेटहरू जडान हुनुपर्ने हो सो गतिमा नभएको र शहरी धनीहरूले इम्पोस्ट नम्बर प्लेट जडान कार्यलाई स्वैच्छिक जस्तो ठानी इम्पोस्ट नम्बर प्लेट जडानको लागि समयमै सम्बन्धित यातायात कार्यालयमा निवेदन नदिने गरेको पाइयो। सम्बन्धित यातायात व्यवस्था कार्यालयहरूले पनि इम्पोस्ट नम्बर प्लेट जडानलाई गम्भीरतापूर्वक नलिई मिति 2078 मङ्सिर 1 गतेपछि नयाँ दर्ताका लागि आएका शहरी साधनमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा ल्याउन उदासीनता देखाइएको पाइयो। 2078 फागुनपछि किनबेच भई नामसारी गर्न आएका शहरी र 2079 ज्येष्ठ 1 गतेपछि नवीकरण गर्न आएका शहरी साधनमा समेत इम्पोस्ट नम्बर प्लेट अनिवार्य गर्नुपर्ने कानुनी व्यवस्था कार्यान्वयनमा उदासीनता देखाएको पाइयो। यही कुरालाई मध्यनजर गर्दै विभागले पछिल्लो पटकको सूचनामा बागमती प्रदेश र गण्डकी प्रदेशको हकमा इम्पोस्ट नम्बर प्लेट जडानको लागि अनुरोध गरिएको हो। राजपत्रको सूचना अनुसार स्वाभाविक रूपमा जुन गतिमा इम्पोस्ट नम्बर प्लेट जडान हुने प्रक्षेपण साथ विवेकले इम्पोस्ट नम्बर प्लेटहरू तयार गरेको थियो त्यस अनुरूप जडान नहुँदा सम्झौता बमोजिम सेवा प्रदायकलाई भुक्तानी गर्नुपर्ने तर शहरीमा नम्बर प्लेट जडान नहुँदा परियोजनाको उद्देश्य पूरा नहुने र राज्यमाथि भविष्यमा ठूलो आर्थिक दायित्व सृजना हुने अवस्था विकास हुँदै गएको देखिन आयो। राज्यले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गराउनका लागि संसदबाट आवश्यक कानुन निर्माण गरी ती कानुनको परिधिभित्र रही प्राप्त अधिकारको प्रयोग गर्न प्रशासनिक संरचनाहरू निर्माण गरेको हुन्छ। यस्ता प्रशासनिक संरचनाहरूको मुख्य जिम्मेवारी राज्यको दीर्घकालीन हित प्रवर्धन गर्न कानुनले निर्दिष्ट गरेका कामहरू गर्नु र राज्यलाई वर्तमान तथा भविष्यमा समेत कुनै हानि नहुने गरी संसदले निर्माण गरेका कानुनको कार्यान्वयनका लागि अथक प्रयास गर्नु हो। राज्यका नीति कार्यान्वयनका लागि मुख्यतः 2 रणनीति अवलम्बन गरिन्छ।
पहिलो लाभ रणनीति इन्सेन्टिभ स्ट्र्याटेजी र दोस्रो दबाव रणनीति इन्फोर्समेन्ट स्ट्र्याटेजी हो। राज्यले नीति कार्यान्वयन गर्न अपनाउने पहिलो रणनीति लाभ रणनीति नै हो। लाभ रणनीति असफल वा अपेक्षाकृत नभएको अवस्थामा दबाव रणनीति अपनाउने गरिन्छ। इम्बोस नम्बरप्लेट जडान गर्ने सन्दर्भमा पनि यही रणनीति कार्यान्वयनमा ल्याइएको छ। इम्बोस नम्बरप्लेट जडान किन र यसले सवारी साधनलाई कस्तो फाइदा पुर्याउँछ तथा समग्र यातायात व्यवस्थापनमा कस्तो सकारात्मक प्रभाव पार्दछ भन्ने विषयमा पहिले जानकारी गराउँदै पर्याप्त समय प्रदान गरी क्रमिक रूपमा इम्बोस नम्बरप्लेट लागू गर्दै जाने रणनीति अनुरूप 2078 कार्तिक 22 गतेको सूचना प्रकाशित गरिएको हो। उक्त सूचना प्रकाशित भएको करिब 7 महिनाको यस अवधि सम्बन्धी हालसम्मको कार्य प्रगतिको समीक्षा र परियोजना सम्पन्न गर्नुपर्ने सीमित समयको पाबन्दीलाई ध्यानमा राख्दै दोस्रो रणनीति अवलम्बन गर्न आवश्यक देखिएको हो। संसदले बनाएको कानुनमा स्पष्ट व्यवस्था भएको कानुनी प्रबन्धको कार्यान्वयनको अवस्थाप्रति नागरिकलाई सुसूचित गराउनलाई धम्कीको रूपमा बुझ्दै जाने हो भने राज्यका जुनसुकै कानुन कार्यान्वयनमा कठिनाई उत्पन्न हुन जान्छ भन्ने विषयमा कोही कसैलाई दुविधा नहोला। इम्बोस नम्बरप्लेट जडानको लागि आवश्यक पूर्वाधार तयार नगरी कार्यान्वयनमा ल्याइएको भन्ने भनाइ सत्य होइन। विभागको तर्फबाट इम्बोस नम्बरप्लेट जडानको लागि गर्नुपर्ने आवश्यक सबै पूर्वाधार तयार गरिसकेर मात्र विभागले यो कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। आवश्यक मात्रामा प्लेट उत्पादनको कार्य भएको छ। हाल विभागमा करिब 2,50,000 प्लेट उत्पादन भएर स्टोरमा रहेको छ। इम्बोस नम्बरप्लेट जडानको लागि आवेदन गर्ने प्रणाली र यसको पर्सनलाइजेसनको प्रणाली तयार भएको छ। फिटिङ गर्ने जनशक्ति आपूर्तिको प्रबन्ध गरिसकिएको छ। उत्पादन भएका नम्बर प्लेटहरू समयमै सम्बन्धित यातायात व्यवस्था कार्यालयहरूमा ढुवानी गर्न हुलाक सेवा विभागसँग सम्झौता गरिसकिएको छ। नम्बर प्लेट जडान गर्न सवारीको सम्पूर्ण विवरण यातायात व्यवस्था कार्यालयहरूमा हुने भएकोले सवारी धनले अनलाइन प्रणाली मार्फत गरेको आवेदन र त्यससँग सम्बन्धित विवरण रुजु गरी इम्बोस नम्बर प्लेट प्रदान गर्ने जिम्मेवारी सम्बन्धित यातायात व्यवस्था कार्यालयको हो। यसरी कार्यालयबाट जारी भएको इम्बोस नम्बर प्लेट सम्बन्धित सवारी साधनको धनीले बायोमेट्रिक सूचनासहित पर्सनलाइजेसन गर्ने र फिटिङ गर्ने जिम्मेवारी सेवा प्रदायक डेकाटु टाइगर आइटीको हो। यसको लागि विभागले समन्वयकारी भूमिका निर्वाह गर्ने हो। कतिपय मानिसले आरएफआइडी गेट नभएकोले यो जडान गर्नुको अर्थ छैन भन्नेको पनि सुनिन आएको छ। आरएफआइडी गेट इम्बोस नम्बर प्लेट जडानको लागि नहुने कम्प्लिमेन्ट्री इन्फ्रास्ट्रक्चर पूर्वाधार होइन। इम्बोस नम्बर प्लेट जडान गरिसकेपछि त्यसको उपयोगिता वृद्धि गराउने संरचना सप्लिमेन्ट्री इन्फ्रास्ट्रक्चर हो। यो कुनै निश्चित बिन्दुबाट कुनै समय अन्तरालमा कति र कस्तो प्रकारका सवारी साधन वारपार भए भने स्वचालित रूपमा तथ्याङ्क राख्ने प्रयोजनका लागि राखिने पूर्वाधार हो। धेरै मानिसले यसलाई सवारी साधनको स्थान पहिचान गर्ने जीपीएस भेहिकल ट्र्याकिङ सिस्टम प्रणालीको रूपमा बुझेको जस्तो देखिन्छ, तर यो यस्तो प्रविधि होइन र यस्तो प्रविधि निजी सवारी साधनमा सरकारले जडान गर्न पनि कानुनी रूपले मिल्दैन, किनकि यो व्यक्तिको स्वतन्त्र आवागमनको हक विरुद्ध हुन जान्छ। आरएफआइडी गेटबाट वारपार भएको सवारी साधनको विवरण र सो सवारी साधनको अन्य सूचना केन्द्रीय प्रणालीमा स्वचालित रूपमा प्राप्त हुने र त्यो निश्चित अधिकार प्राप्त निकाय पदाधिकारीको मात्र पहुँचमा हुने विषय हो। वास्तवमा अहिले थानकोटबाट नाकाबाट दैनिक बाहिरिने र काठमाडौँ भित्रिने सवारी साधनको तथ्याङ्क प्रहरीबाट राखिन्छ भने त्यस स्थानमा आरएफआइडी गेट राखेपछि यो कार्य प्रणालीले गर्दछ। परियोजना अवधिमा काठमाडौँ उपत्यका प्रवेशका निम्ति 5 स्थानमा र काठमाडौँ उपत्यका बाहिर 5 स्थानमा गरी जम्मा 10 स्थानमा यस्तो गेट राख्नुपर्ने हो। आरएफआइडी गेट राख्नुपर्ने स्थान सडक विभागको क्षेत्राधिकारमा पर्ने र विभागबाट स्थान प्रयोगका लागि अनुमति प्राप्त हुनासाथ पहिचान गरिएका स्थानमा यस्ता गेट राखिनेछ। हाल विभागमा नमुनाको लागि यस्तो गेट राखिएको र अन्य स्थानको लागि आवश्यक सामग्री ल्याइसकिएको छ। अन्त्यमा इम्बोस नम्बर प्लेट जडानको विषय नयाँ नभएको र सार्वभौम संसदबाट निर्माण गरिएको कानुनको कार्यान्वयनमा तीव्रता दिई सिर्जित दायित्व समयमै पूरा गरी सार्वजनिक हित प्रवर्धन गर्ने सकारात्मक उद्देश्यका साथ 2079 ज्येष्ठ 20 गते सार्वजनिक सूचना प्रकाशन गरिएको हो। सार्वभौम संसदबाट निर्माण भएका कानुन, सम्मानित अदालतका आदेश र अन्य प्रचलित कानुनको कार्यान्वयन गर्नु सार्वजनिक निकायको कर्तव्य हो। यसका लागि आवश्यक पूर्वाधारको तयारी र योजना तयार गर्नुपर्ने विषयमा विभाग सचेत छ। उक्त सूचनाको आशय र उद्देश्य 2079 श्रावणदेखि 2078 कार्तिकमा प्रकाशित सूचना विमोचन अनिवार्य रूपमा जडान गर्नुपर्ने भनिएका प्रकृतिका सवारी साधनमा यस्तो प्लेट जडान भए नभएको अनुगमन गरिने र अन्य सवारीको हकमा सम्बन्धित यातायात व्यवस्था कार्यालयहरूले निर्धारण गरेको समय तालिका अनुसार लट अनुसार सवारीमा इम्बोस नम्बर प्लेट जडान गर्दै सम्झौताको बाँकी समयमा 25 लाख सवारीमा यस्ता प्लेट जडान गर्ने भन्ने नै हो। यस विषयमा थप आशंका र दुविधा नरहोस् भनी विभाग अनुरोध गर्दछ। समयमा पर्याप्त सूचना सम्प्रेषण हुन नसकेकोमा विभाग पुनः क्षमा याचना गर्दछ। प्रवक्ता मिति 2079
2 महिना 24 गते नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग मिन भवन काठमाडौँ। अब सूचना चाहिँ लगभग 5 पेज जति लामो छ। यो चाहिँ जो कोहीलाई पनि पढ्नलाई अलिकति अल्छी नै लाग्छ है। तर अब हामी बिताउँछौँ सामाजिक सञ्जालमा घन्टौँ बिताउँछौँ, टिकटक हेरेर घन्टौँ बिताउँछौँ, तर यो पढ्नलाई चाहिँ अलिकति अल्छी नै लाग्छ। र प्लस अब अहिले त नेपालीमा भनेपछि झन् धेरै युवा पुस्ताहरू चाहिँ नेपालीमा त्यति पढ्नलाई त्यति इन्ट्रेस्टेड राख्नुहुन्न है। र अब यो त सूचना भयो जुनमा चाहिँ विज्ञप्तिमा यातायात मन्त्रालयले चाहिँ आफैले पनि भनेको छ कि यातायात व्यवस्था विभागहरूले चाहिँ जुन गर्नुपर्ने काम हो उहाँहरूले नगर्नु भएको भन्ने कुराहरू यहाँ उहाँहरूले मान्नुभएको छ, जुन चाहिँ सराहनीय छ। उहाँले आफ्नो गल्ती पनि बुझ्नु भएको छ कि आफूले नै त्यो इन्फोर्स गर्न नसकेको हो भन्ने कुरा उहाँले बुझ्नुभएको छ। र यस विषयमा चाहिँ म नेपालको जुन कानुन अथवा हामी नेपालीहरू पनि कस्तो छौँ भन्ने कुरा चाहिँ अलिकति यसमा जोड्न चाहन्छु। म चाहिँ कस्तो छु भने म जस्तै अरू पनि हुनुहुन्छ होला, सकभर कानुन चाहिँ मानौँ न त, फलो गरौँ न त, राम्रो काम हो भने त्यसलाई फलो गरौँ न त भन्ने धारणा राख्दछु। र एउटा मन नजिकैको अहिले सबभन्दा नजिकको हामीले भोगेको भनेको चाहिँ तपाईँहरूले यसलाई रिलेट गर्न सक्नुहुन्छ होला भनेर म त्यो भन्दैछु। जब जोड बिजोड आयो, जोड बिजोड आउँदाखेरि चाहिँ कस्तो भयो भने अब एक दिन जोडी चलाउने एक दिन बिजोडी चलाउने भन्दाखेरि चाहिँ अब ठिक छ नि त भनेर बिजोडीको दिन मैले मेरो बाइक चलाएँ र जोडीको दिन चलाउँदाखेरि चाहिँ चेकिङ हुन्छ, समाउँछ, चिट काट्छ, नचला भने चाहिँ किन चलाउने त भन्दाखेरि चाहिँ अब यसो निस्क्यो। अब जोडीको दिन निस्क्यो, टन्नै बिजोडी बाइकहरू चाहिँ चलिरहेको हुने। अब त्यसमा चाहिँ चेकिङ कस्तो हुन्छ त, बिहान एकछिन गऱ्यो अथवा बेलुका एकछिन गऱ्यो अथवा उनीहरूलाई मन लागेको टाइममा चाहिँ चेकिङ भयो, नत्र चेकिङ भएन, अथवा गल्लीको बाटोबाट पनि जान पाइयो भन्ने हिसाबले चाहिँ के हो त यसको भन्दाखेरि चाहिँ नियम चाहिँ ल्याइयो, तर त्यो नियम चाहिँ राम्ररी प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्यो भन्ने विषयमा चाहिँ कसैको पनि ध्यान नगएको जस्तो देखिन्छ कि। जुन चाहिँ अहिले भर्खरै जुन आइतबारको बिदाको पनि कुरा मैले सन्दर्भ यसमा जोड्न चाहेँ। लगभग 1 महिना जति बिदा भयो, तर त्यो जुनै पनि कुरा लागू गर्दाखेरि चाहिँ त्यसको पछि के इम्प्याक्ट पर्छ त्यसले भन्ने कुरा चाहिँ नसोचिकन अथवा त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने अथवा ल पेट्रोल घटाउनको लागि हो भने चाहिँ आइतबार मान्छे निस्किन्छ कि निस्किँदैन त, त्यो कुरा त उनीहरूले थाहा हुन्छ नि त। झन् 2 दिन छुट्टी भयो त झन् मान्छे निस्किन्छ भन्ने कुरा त हामीले कमन सेन्स लगाउँदा पनि सबैले सामाजिक सञ्जालमा पनि सुरुमा त्यही कुरा आएको थियो। भनेपछि नियम ल्याउँदाखेरि नै राम्ररी त्यसको बारेमा विश्लेषण नभएको हो अथवा नियम ल्याइसकेपछि पनि त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ राम्रो अनुसन्धान नभएको हो भन्ने कुरा चाहिँ मलाई त्यो कुराले चाहिँ नियम मान्नलाई चाहिँ जस्तै सबैजनाले माने पो मजा आउँछ त। अब सँगै म चाहिँ हिँडिरहेको छु, मेरो चाहिँ जोडीको दिन छ भनेर मैले बिजोडी बाइक घरमा छोडेर म चाहिँ हिँडिरहेको छु आधी घन्टाको बाटो भने चाहिँ अर्को मान्छे चाहिँ मजाले बाइकमा हिँडिरहेको छ भने त मलाई पनि त्यो रुल फलो गर्दा त मजा त आएन नि त। चेकिङ भनेको कडा हुनु पऱ्यो। त्यस्तै त्यो चाहिँ चेकिङको लागि भयो भने जुन पनि नियम आउँछ भने चाहिँ ल मैले अब यसकै बारेमा कुरा गरेँ। 2072 सालको बजेटमा चाहिँ पहिलोचोटि यो विषयले प्रवेश पाएको रहेछ र त्यस पछाडि 2073 जेठ 19 गते चाहिँ सम्झौता भएको रहेछ ल अब छाप्ने भनेर। र कस्तो सम्झौता भएछ त भन्दाखेरि 5 वर्षमा चाहिँ लगभग 25 लाख सहरी साधनमा जडान गर्ने भनेर। अब सरदर हामीले चाहिँ वर्षको 365 दिन जोड्यौँ भने पनि 5 वर्षमा 365 × 5 गर्दाखेरि 1825 हुने रहेछ दिन चाहिँ 5 वर्षमा। र 25 लाखलाई 1825ले भाग गर्दाखेरि चाहिँ 1369वटा चाहिँ गाडी अथवा बाइकमा चाहिँ प्रतिदिन गर्नुपर्ने इमोसनल पेड जडान भनेर आउँछ, जुन चाहिँ हामीले हेर्दाखेरि चाहिँ लगभग अब अहिले गऱ्यो भने पनि 1000+ त गाह्रै हुन्छ होला जस्तो लाग्छ दिनमा गर्नको लागि। र यो 365 चाहिँ शनिबार र दसैँ तिहार जस्तो अरू चाडबाडको बिदाहरू जोडेरै भएको हो। त्यसमा चाहिँ लगभग 52वटा शनिबार र 10 दिन चाहिँ दसैँ तिहार र अरू चाडको 10 दिन मात्रै राखेर गर्दाखेरि पनि 62 दिन घटाउँदाखेरि 1825मा 1763 हुँदो रहेछ। र 25 लाखलाई 1763ले भागा गर्दाखेरि चाहिँ 1418वटा चाहिँ प्रतिदिन जडान गर्नुपर्ने भन्ने देखिन्छ, जुन चाहिँ 1369को केसमा चाहिँ 49वटा चाहिँ प्रतिदिनमा वृद्धि हो। अघि हामीले निकालेको क्यालकुलेसन भन्दा चाहिँ
अब त्यो चाहिँ उनीहरूले क्यालकुलेट के अनुसार गरे, कसरी काम हुन्छ भन्ने सोचे। किनकि हामी चाहिँ अहिले पनि यातायात कार्यालयमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने अथवा नामसारीको लागि जानु पर्यो, रिन्युको लागि जानु पर्यो, अथवा अरू केहीको लागि जानु पर्यो, कर तिर्नको लागि जानु पर्यो भने पनि लगभग हामी एक दिनको कार्य चाहिँ त्यहाँ एक दिनको समय चाहिँ त्यहाँ छुट्याएरै जानुपर्ने हुन्छ। एक त यातायात कार्यालय नै टाढा छ सतुमलमा, त्यहाँ माथि जानु पर्यो। यहाँदेखि काठमाडौँदेखि जाँदाखेरि त काठमाडौँ भनेको मैले मेन सिटीदेखि जाँदाखेरि चाहिँ लगभग धेरै अलिकति टाढा नै पर्छ त्यो ठाउँ पनि। र ठाउँ सँगसँगै त्यहाँ चाहिँ अब भिड त्यस्तै हुने गर्छ र एजेन्ट हामीले नलगाइकन चाहिँ काम गर्नै सक्दैन। म आफै गर्छु नि त भन्यो भने त एक दिनमा पनि त्यो काम होला नहोला भन्ने शङ्कै हुन्छ। र अर्को काम भनेको चाहिँ के छ भने ल गर्ने भनेर उनीहरूले गरे रे, तर त्यसको लागि त उनीहरूले पनि त केही दिनु पऱ्यो। अब लगभग दिनको 1418वटा गाडीमा बाइकमा हाल्ने छ भने चाहिँ यो रेगुलर डेको कामले त गरेर भ्याउँदैन। ल प्लस 25 लाख त उनीहरूले 5 वर्ष अगाडि इस्टिमेट गरेको भनेपछि 5 वर्षमा त कति बाइक गाडी बढ्यो होला अहिले। त्यो बढेको पनि उनीहरूले गर्दाखेरि त हामीले त यसलाई सेवा चाहिँ बढाउनुपर्छ भन्ने उनीहरूको ध्यान गएन कि त्यसतर्फ चाहिँ। जसरी चाहिँ अस्ति नै हाम्रो एनइएले विद्युत प्राधिकरणले चाहिँ बिहानको टाइममा पनि महसुल सङ्कलन गर्ने भन्ने त्यस्तो राखेको थियो। त्यस्तै अफिस टाइमिङ चाहिँ सबैको लागि परेन, इमोसनल पेटको लागि मात्रै चाहिँ बिहानको टाइममा गर्थ्यो अथवा बेलुकाको टाइममा गर्थ्यो। किनभने जसले पनि सहरी साधन चलाउँछ काठमाडौँ उपत्यकाको हकमा कुनै न कुनै कार्यक्षेत्रमा संलग्न नै हुन्छ। उसले अफिस जानको लागि नै त्यो गाडी बाइक लिएको हुन्छ भने उसले एक दिनको अफिस छोडेर आउनलाई चाहिँ गाह्रै पर्छ है। र अर्को कुरा आयो चाहिँ जुन चाहिँ यो देवनागरी लिपिमा नभएको भन्ने कुरा छ, त्यो चाहिँ मैले यही विज्ञप्तिलाई पनि नेपालीमा छापिएको भन्ने विषय लिएर पनि भने। किनकि धेरैजना युवा पुस्ताले चाहिँ नेपाली चाहिँ लगभग अब नपढ्ने नै, पढ्न गाह्रो हुने नै भइसक्यो। र त्यसमा पनि जसले चाहिँ अलिकति ल नेपालीलाई पनि माया गर्नुपर्छ, नेपाली भाषालाई, नेपाली भेषलाई, नेपाली ल्याङ्ग्वेजलाई माया गर्नुपर्छ भन्ने सम्झनुहुन्छ। अब उहाँहरूले पनि त बिस्तारै अब त्यो अङ्ग्रेजीमै आउँदै गयो। अब अङ्ग्रेजी अहिले नम्बरप्लेट भएर अब पछि चाहिँ यो विज्ञप्तिहरू पनि अङ्ग्रेजीमा आउन थाल्यो भने त हाम्रो नेपाली भाषा त सङ्कटमा पर्यो। र प्लस त्यो भनेको चाहिँ कतिपय हाम्रो रोडमा अब पछि कतै त्यो गाडी गएर गाउँघरमा अथवा कतै गाउँघरमा मात्रै पनि नभनौँ, यहाँ नेपालमै काठमाडौँमै पनि कतिपय अशिक्षित वर्गहरू पनि हुनुहुन्छ। उहाँहरूको केही गरी एक्सिडेन्ट भयो अरे, कसैको केही भयो अरे बाटोमा हुन्छ, उहाँले हेर्दाखेरि चाहिँ त्यो गाडीको नम्बर प्लेट इङ्ग्लिसमा सकभर अब त्यो अगाडिको बिएए नै के हो त्यो नै पढ्न सक्नु भएन भने कमसेकम त्यो चाहिँ नेपालीमा भयो भने नम्बरहरू जसले पनि एक्सिडेन्ट हुँदाखेरि अथवा अरू केही केसमा हेर्दाखेरि त्यो नम्बर प्लेट त राम्ररी पढ्न सकिन्छ। र प्लस त्यो चाहिँ अब हाम्रो बिस्तारै सबै कुरा अङ्ग्रेजीमै गर्दै जाने हो भने नेपाली भाषालाई पनि अलिकति प्रभाव पार्छ कि भन्ने चाहिँ एउटा त्यो अझै पनि देवनागरी लिपिमै भएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ राम्रो हो। र यसमै अर्को पनि के हतार के देखिन्छ भने यसमा चाहिँ प्रदेशको नामै फाइनल भइसकेको छैन, उहाँहरूले इम्पोस्टको चाहिँ फाइनल गरिसक्नु भयो। किनभने त्यो चाहिँ थाहा थियो नि त अब प्रदेश हुँदैछ, प्रदेशको नामहरू आउँदैछ भने चाहिँ प्रदेश आएपछि नै गरौँ भन्ने पनि गर्न सकिन्थ्यो। अथवा अगाडि अलिकति 100-200मा भएको थियो भने, त्यतिवटा सहरी साधनमा भएको थियो भने पछि चाहिँ होइन प्रदेश आएपछि नै कन्टिन्यू गरौँ भन्न पनि सकिन्थ्यो। त्यसमा पनि अलिकति कमजोरी देखिन्छ। र अर्को कुरा चाहिँ मैले भन्न खोजेको चाहिँ यो इमोसनल प्लेटकै बारेमा चाहिँ उहाँहरूले आफैले पनि त्यो कमजोरी चाहिँ उहाँहरूले स्वीकारिसक्नु भएको छ कि यातायात व्यवस्था कार्यालयहरूबाट नै त्यो जिम्मेवारीपूर्वक भएन, उहाँहरूले इन्ट्रेस्ट त्यसमा देखाउनु भएन भन्ने कुरा चाहिँ। अब यस सन्दर्भमा चाहिँ के भन्न चाहेँ भने चाहिँ मैले चाहिँ लगभग हिजोको दिनमा चाहिँ जुन 6 तारिकको दिनमा चाहिँ 6 वर्ष भयो मैले मेरो अर्को बुलेट बाइक किनेको चाहिँ। त्यो बाइक सुरुमा किन्दाखेरि नै पहिलो वर्षमै हो सायद मैले चाहिँ त्यो इमोसनलको न्युज आउन साथ यातायात व्यवस्था कार्यालयको चाहिँ मैले वेबसाइटहरू हेरिरहेको हुन्थेँ र त्यहाँ हेर्दाखेरि चाहिँ ल अब इमोसनल प्लेट राख्नुपर्ने भनेर त्यहाँ आएको थियो। त्यो बेलामा मैले चाहिँ यातायात व्यवस्था विभागमा त्यो नोटिस हेरेर नम्बर लिएर फोन गरेँ। फोन गर्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने होइन अहिले चाहिँ 4 पाङ्ग्रेमा मात्रै हो, 2 पाङ्ग्रेमा सुरु भएको छैन भन्ने जस्तो कुरा गर्नुभयो त्यो बेलामा। र मलाई चाहिँ त्यो बेलामा ल ठिक छ नयाँ हो राखौँ न त कस्तो हुँदो रहेछ भन्ने चाहिँ त्यो फिलिङ आइरहेको थियो। कस्तो हुँदो रहेछ इमोसनल प्लेट, ल नयाँ रुल आएको छ अब राख्यौँ न त भन्ने जस्तो भएको थियो। अब बिस्तारै चाहिँ मैले बाटोमा देख्दै जान थालेँ जति पनि इमोसनल प्लेटहरू राखिएको छ गाडीहरूमा चाहिँ त्यो गाडीहरू चाहिँ जस चिटिक्क छ, म्यानेज छ, वेल म्यानेज छ,
पुरानो गाडी भए पनि पुरानो बाइक भए पनि इमोसनल मोड छ भने चाहिँ उसलाई चाहिँ त्यो गाडीलाई चाहिँ केयर गरेर राखेको छ कि उसले। भनेपछि जसले चाहिँ सहरी साधनलाई केयर गर्छ अथवा जसले चाहिँ अलिकति रुलहरू मान्छ अथवा सबै कुरामा उसले चाहिँ ल गरौँ न त राम्रो काम गरौँ भन्ने जस्तो सोध्छ भने चाहिँ उनीहरूले चाहिँ त्यो काम गरिरहेको जस्तो चाहिँ मैले भान गरेको चाहिँ। यसमा तपाईँहरूलाई कस्तो लाग्छ त्यो विचार गर्नु होला। र त्यस पछाडि चाहिँ मैले पछि के न्युज आयो भने त्यसको 1-2 वर्षमा होला नामसारी गर्ने बेलामा चाहिँ नामसारी होइन मैले रिन्युको बेलामा चाहिँ रिन्यू गर्ने बेलामा चाहिँ अनिवार्यले इमोसनल प्लेट भन्नु र जति पनि मैले साथीहरू चाहिँ बाइक रिन्यू गर्न जान्थेँ उनीहरूलाई सोध्थेँ कि तिमीहरूले रिन्यू गर्दाखेरि सोधे त इमोसनल प्लेट हाल्नुपर्छ भनेर म्यान्डेटरी छ भने केही भने त भन्ने छैन त्यस्तो भने कसैले पनि त्यो म्यान्डेटरी नभएसम्म त चेकिङ हुँदैन अथवा त्यहाँनिर उनीहरूले कर तिर्न पाइरहेको छ केही कुरामा रोकआउट हुँदैन भने त झन्झट किन गर्छ अथवा करमै उसको पैसा गइरहेको छ करमै हामीले बढी पैसा तिरिरहेका छौँ भने एक्स्ट्रा अझै इम्पोस्टको लागि किन कसैले पैसा खर्च गर्छ त त्यो कुरामा चाहिँ ध्यान दिनु पर्थ्यो। अझै पनि ध्यान दिन जरुरी छ कि जब कि अब करमै लगभग त्यत्रो पैसा हामीले तिर्छौँ प्लस इन्सुरेन्सको पैसा तिर्छौँ भने चाहिँ त्यही बेलामा हामीलाई अझै आर्थिक भार अझै 2500-3000 रुपियाँ चाहिँ त्यहाँ तिर्नु परिरहेछ भने चाहिँ एकैचोटि तिर्दाखेरि गाह्रो हुन्छ भने अब अहिले सूचना निस्केको छ गत मङ्सिरदेखिको चाहिँ बाइकहरूमा चाहिँ तिर्नुपर्ने भन्ने जस्तो निस्केको छ भने चाहिँ अब तिरिसकेको छ उनीहरूले त भन्छ उनीहरूको फेरि अर्को तिर्ने बेला त आएको छैन भने चाहिँ जसको अब आउँदैछ समय 1 महिना 2 महिनाको टाइम दिएर चाहिँ उनीहरूलाई गर्न दिएको भए चाहिँ त्यसमा लागू गरेको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ होइन। र ठिकै छ अब अदालतमा पनि यो देवनागरी लिपिको चाहिँ रिट परेर अदालतले चाहिँ इङ्ग्लिसमै गर्ने भनेर दिइसकेको छ भने ठिक छ गरौँ। तर यसमा चाहिँ अब त्यसकै क्वालिटीमा पनि धेरै प्रश्न चिन्हहरू उठेको छ सामाजिक सञ्जालमा चाहिँ जस्तो कि अब त्यो खस्ने कतै खाल्टाखुल्टीमा जाँदाखेरि चाहिँ राम्ररी त्यो बलियो नहुने भन्ने खालको चाहिँ छ। त्यसमा चाहिँ अब फेरि खस्यो भने अथवा निस्क्यो भने चाहिँ यातायातमै गएर फेरि लगाउनु पर्ने अथवा त्यसमा पनि अतिरिक्त शुल्क लाग्ने हो कि के हो कस्तो हो त्यो कुराहरू पनि अलिकति राम्ररी म्यानेज गर्नु पर्यो राम्रो क्वालिटीको हुनु पर्यो त्यत्रो पैसा तिरिसकेपछि। र प्लस त्यसको हामीलाई के छ त फाइदा भन्ने कुरा चाहिँ राम्ररी मार्केटिङ हुनु पर्यो। अनि बुझेपछि त जसले पनि राम्रो कामको लागि त नाइ त भन्दैन नि त त्यही हो। अब ठिकै छ अब सबैले हाल्नै पर्छ भनेपछि चाहिँ टाइम अलिकति दिउँ र अबको नयाँ नवीकरणमा हाल्नुपर्ने भनेपछि चाहिँ नवीकरण गर्न जाँदाखेरि नवीकरण नहोस् नहालेसम्म पैसा लियोस् तर बिलुका लेख्नुपर्ने कुरा नलेखियोस् साइन नहोस् जब उसले नवीकरण गर्छ त्यस पछाडि होस् अनि त्यस पछाडि चाहिँ त्यसको 3-4 महिनापछि चेकिङ होस्। अब अहिले भनेको छ अबको 3 महिनामा चाहिँ 3 महिना नै छैन लगभग 40 दिन जतिमा चाहिँ साउन 1 गतेबाट भनेको छ साउन 1 गतेबाट चाहिँ तपाईँको चेकिङ हुन थाल्छ भने चाहिँ त्यो अहिले मङ्सिरदेखि यताको नामसारी अथवा रिन्युहरूले पनि त गर्न त किनभने अरूले पनि गर्न खोज्छ भन्ने त त्यो सम्भव भएको कुरा त होइन नि त। त्यही भएर पहिला चाहिँ यातायात व्यवस्था कार्यालयमै हामी नामसारी गर्न जाँदाखेरि बिलको कर तिर्न जाँदाखेरि त्यो बेलामा टाइट गरियोस् त्यो बेलामा कामै रोकियोस् र त्यहाँ भइसकेपछि बल्ल त्यसको 1-2 महिनापछि चाहिँ चेकिङ होस् भन्ने चाहिँ मेरो अब बुझाइ हो। तपाईँलाई कस्तो लाग्छ र यसमा केही प्रतिक्रियाहरू छ भने भनिदिनु होला कस्तो लाग्यो के लाग्यो। यो चाहिँ गर्दा गर्दै लगभग आधी घन्टाको नै भएछ। कतिसम्म सुन्नुहुन्छ तपाईँलाई राम्रो लाग्छ भने सुन्नु होला सेयर गरिदिनु होला अरूको लागि पनि। धन्यवाद। जय नेपाल।